कार्यक्रम सधैँको घडीमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन छ। आज यहाँको बिचमा ल्याएको वचनको विषय छ ट्रुथफुलनेस अथवा सत्यता। कसैले भनेका थिए आजको समाजमा सत्यताको व्यक्ति, सत्यको पछि लाग्ने व्यक्ति फेला पार्नु भनेको परालको थुप्रोमा सियोलाई फेला पार्न खोजे जस्तै हो रे। अथवा कसैले भन्ने गर्छन् समाजमा 100% झुट नबोल्ने व्यक्ति फेला पार्न खोज्नु भनेको वास्तवमा हिम पहिरोमा नुनको दानालाई फेला पार्न खोजे जस्तै हो रे। एक दिन एकजना सिपाहीले समय पूर्णभन्दा अगाडि नै अवकाश लिने उसले विचार गर्छ र नियमअनुसार समय पूर्णभन्दा अवकाश लिनको निम्ति उसले शारीरिक रूपमा सक्षम छैन भन्ने कुरा उसले पुष्टि गर्नु पर्थ्यो र उसले बहाना गर्छ कि अबदेखि मैले सुन्न सक्दिनँ, अब मलाई अवकाश दिनुहोस् भनेर त्यो बहाना स्वरूप उसले एउटा पत्र उसको हाकिम कहाँ पठाइन्छ। जो हाकिमले त्यो पत्र पढ्नुहुन्छ त्यसपछि त्यहाँनिर आदेश दिनुहुन्छ एकजना सिपाहीलाई कि त्यो पत्र लेख्ने व्यक्तिलाई बोलाएर ल्याउनु। जब त्यो व्यक्ति अगाडि आइपुग्छ फेरि हाकिमले अरू सिपाहीलाई त्यहाँनिर आदेश दिनुहुन्छ कि अब उसको कानको सामु एकदमै ठुलो चर्को स्वरले त्यो द्रोहीलाई चर्को स्वरले बजाइदिनु, फुक्दिनु भनेर त्यहाँ आदेश दिनुहुन्छ। अनि जब त्यो व्यक्तिको कानको सामु चर्को स्वरले त्यहाँनिर त्यो द्रोही फुक्दिन्छ अनि हाकिमले त्यो व्यक्तिलाई बोलाएर एकदम नै मलिलो स्वरमा त्यहाँ सोध्नुहुन्छ, तिमीले त्यो द्रोहीको आवाज सुन्यौ? अनि त्यो सिपाहीले जवाब दिन्छ, मैले सुनिनँ। केवल पेसाको क्षेत्रमा मात्र होइन, वास्तवमा यो झुटको कुरा हाम्रो समाजमा, हाम्रो जीवनको हरेक क्षेत्रमा एकदमै विद्यमान छन्। चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे व्यापारिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, मानिसहरूले दुनियाँ थरीको प्रतिज्ञा गर्छन् तर वास्तवमा त्यो कहिले पनि पुरा गर्दैनन् र मानिसहरूले सहजै रूपमा झुट बोली पठाउँछन्। एक दिन चारजना विद्यार्थीहरू परीक्षाको समयमा ढिलो आइपुग्यो र ढिलो आएको कारणले गर्दाखेरि उनीहरूको लागि त्यहाँ परीक्षा दिन सम्भव छैन भन्ने कुरा उनीहरूलाई थाहा थियो र त्यसपछि उनीहरूले एक आपसमा कुरा मिलाएर आएको हुन्छ कि हामीले अब टिचरलाई गएर शिक्षकलाई गएर भनौँ कि हाम्रो गाडीको चक्का पङ्चर भयो त्यस कारणले गर्दा हामी ढिलो भयौँ, कृपया हामीलाई जहाँ जाने मौका दिनुहोस् भनेर अनुरोध गरौँ भनेर उनीहरूले कुरा मिलाएर आएको हुन्छ। जब परीक्षा पठाउँ उनीहरू त्यहाँ पुग्छ निकै समय गइसकेको हुन्छ अनि उनीहरूले शिक्षकलाई अनुरोध गरिन्छ कि चक्का पङ्चर भएको कारणले गर्दाखेरि हामी कृपया ढिलो भयो, हामीलाई जहाँ जाने मौका दिनुहोस् भनेर उनीहरूले अनुरोध गर्छ। र त्यसपछि केही समय सोचेपछि शिक्षकले उनीहरू चारजनाको निम्ति चारवटा त्यहाँनिर पन्नाहरू दिनुहुन्छ र भन्नुहुन्छ, तिमीहरू चारवटा कुनामा गएर बस्नु र प्रत्येकले एउटा प्रश्नको जवाफ त्यहाँनिर लेख्नुपर्छ अनि त्यो पहिलो प्रश्नको जवाफ तिमीले लेख्यो भनेदेखिलाई त्यसपछि तिमीहरूले परीक्षाका प्रश्नहरू म तिमीलाई दिनेछु, तिमीहरूले परीक्षा दिन सकिन्छ भनेर त्यहाँ भन्नुहुन्छ। अनि उनीहरूलाई त्यो चारवटा पन्नामा, प्रत्येकको पन्नामा त्यहाँ एउटा प्रश्न लेखेको हुन्छ, वास्तवमा गाडीको कुन चाहिँ चक्का पङ्चर भएको थियो त्यो लेख्नु हुँदैन भनेको थियो। अनि जब उनीहरूले जवाफ दिन्छ त्यो चारवटा पन्ना एक ठाउँमा सङ्कलन गर्दाखेरि उनीहरूको जवाफ एउटै थिएन। जीवनको हरेक पक्षमा आज हामीले झुटको सामना गर्नु पर्ने हुन्छ, चाहे शैक्षिक क्षेत्रमा होस्, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे व्यापारिक क्षेत्रमा होस्, चाहे कानुन क्षेत्रमा होस्, हरेक क्षेत्रमा मानिसहरूले झुटको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यसो ख्रिस्टले यहाँनिर यो अति नै महत्त्वपूर्ण विषयमा, यहाँ हाम्रो जीवनको महत्त्वपूर्ण पक्षमा उहाँले सम्बोधन गर्नुभएको हामी यहाँ पाउँछौँ। सत्यतामा जिउन किन आवश्यक छ भन्ने बारेमा केही वर्ष अगाडि एकजना व्यक्तिले एउटा अन्तर्वार्ता लिएको थियो हजारौँ व्यक्तिको बिचमा अनि त्यो सर्वेक्षणमा एउटा प्रश्न गरिएको थियो कि तपाईँ कतिको झुट बोल्नुहुन्छ। 91% मानिसहरूले स्वीकारेका थिए कि उनीहरूले नियमित रूपमा झुट बोल्छन् रे। 86% मानिसहरूले स्वीकारेका थिए उनीहरूले नियमित रूपमा आफ्नो अभिभावकहरूलाई झुट बोल्छन्। 75% मानिसहरूले स्वीकारेका थिए कि उनीहरूले आफ्नो साथीभाइहरूलाई नियमित रूपमा झुट बोल्थे र 69% मानिसहरूले आफ्नो जीवन साथी अथवा आफ्नो दम्पतिलाई नियमित रूपमा झुट बोल्छु भन्ने कुरा उनीहरूले स्वीकारेका थिए र 50% मानिसहरूले आफ्नो कार्यालयमा बिमारी नभए पनि म बिमारी भएको छु भनेर उनीहरूले बहाना गरेर झुट बोल्छ भन्ने कुरा उनीहरूले स्वीकारेका थिए। त्यसैले आजको यो खण्डमा यसो ख्रिस्टले यो महत्त्वपूर्ण विषयलाई सम्बोधन गर्नु भएको छ। त्यस कारणले गर्दा मत्ती 5:33-37 यसो लेखेको छ, फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयकारलाई यसो भनेको थियो, त आफैले झुटो कसम नखा तर परमप्रभुको निम्ति आफ्नो प्रतिज्ञा पुरा गर, तर म तिमीहरूलाई भन्नछु कसम खानै नखाओ, न त स्वर्गको नाउँमा किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको किनकि त्यो उहाँको पावदान हो, न त यरुसलेमको किनकि त्यो महाराजाको सहर हो, न त आफ्नो शिरको क्रिया खाओ किनकि तिमी एउटा केसलाई सेतो कि कालो बनाउन सक्दैनौ, तर तिमीहरूको वचन चाहिँ हो भने हो, होइन भने होइन होस्, औ यीभन्दा बढ्ता चाहिँ दुष्टतातर्फ हो भन्ने कुरा यहाँ कसमको विषयमा यसो यहाँ सम्बोधन गर्नुभएको छ।
वास्तवमा कसम भन्ने कुरा शपथ वाचा प्रतिज्ञा करार भन्दा भिन्नै हो. कसम नखाऊ भनेर भन्नुको मतलब हामीले शपथ खानु हुँदैन भनेको होइन. विशेष कार्यक्रममा विशेष समयमा विशेष गरिकन हामीले कुनै पनि महत्त्वपूर्ण पद ओगट्ने बेलामा शपथ खाने गर्छौँ अनि यो चाहिँ वास्तवमा नाजायज हो भन्ने कुरा बाइबलले भन्दैन. विशेष गरिकन वैवाहिक सम्बन्धको विवाहमा आउँदाखेरि पुरुषले स्त्रीसँग स्त्रीले पुरुषसँग विशेष गरिकन इसाई विवाहमा एकले आपसलाई बाचा बाँड्ने काम गर्छन् अनि यो पनि गलत हो भन्ने कुरा बाइबलले उल्लेख गरेको छैन. हामीले प्रतिज्ञा गर्नु हुँदैन पनि भनेको छैन र हामीले व्यापारिक सिलसिलामा अथवा कुनै कानुनी कारणले हामीले करार गर्नु हुँदैन भन्ने कुरा पनि बाइबलमा उल्लेख गरेको छैन. तर यहाँ यसो ख्रिस्टले मनाई गर्नुभएको कुरा चाहिँ वास्तवमा कसमको विषयमा हो. त्यस कारणले गर्दा उहाँले भन्नुहुन्छ तिमीहरूले कसम कहिले पनि नखानु. तर यस सिलसिलामा यहाँ प्रभुले पहिला कस्तो भनेका थिए, त्यति बेलाका धर्मगुरुले यसलाई कसरी बुझेका थिए र वास्तवमा यसको अर्थ के हो भन्ने बारेमा यस ख्रिस्टले यहाँ स्पष्ट प्रश्न गर्नुभएको हामी यहाँ पाउँदछौँ. सबभन्दा पहिला हामी हेर्नेछौँ यस विषयमा वास्तवमा पहिला कस्तो लेखेका थिए त प्रभुले यहाँ भन्नुहुन्छ. फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयकाहरूलाई यस्तो भनेको थियो. तर वास्तवमा कसमको बारेमा के भनेको थियो? प्रस्थान 20 16 हामीले हेर्ने भनेकोलाई त्यहाँ भनेको छ तिमीहरूले आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी कहिले पनि नदिनु. छिमेकीको विरुद्धमा कहिले पनि झुटो साक्षी अथवा झुटो कसम हामीले कहिले पनि नखानु. लेवी 19 12 उल्लेख गरेको छ झुटो कसम मेरो नाममा तिमीले खाँदै नखानु ताकि मेरो नाम अपवित्र नहोस् किनभने म परमप्रभु परमेश्वर हुँ. लेवी 19:12 परमेश्वर यहाँ भन्नुहुन्छ. त्यसैले पुरानो नियममा निश्चय पनि कसम खाने कुरालाई यहाँ मनाइ गरेको कुरा हामी यहाँ स्पष्ट रूपमा हामी यहाँ पाउँदछौँ. र त्यति बेलाका फरिसीहरूले यसलाई कसरी बुझे त भन्ने बारेमा यही कुरालाई यसो ख्रिस्टले यहाँनिर सच्याउने काम गर्नुहुन्छ. फरिसीहरूको विचारमा हामीले कुनै पनि नाउँमा कुनै पनि व्यक्तिको नाउँमा ठाउँको नाउँमा हामीले कसम खायो भने चाहे परमेश्वरको नाममा होस् चाहे यरुसलेमको ठाउँको नाउँमा होस् हामीले त्यो कसम खायो भनेकोलाई मानिसहरूले पत्याउँछ भने एक किसिमको उनीहरूमा त्यो भ्रम थियो. त्यसले स्क्रिस्टको यहाँ भनाइ सत्य कुरा बोल्ने व्यक्तिको निम्ति कसम खान आवश्यक छैन र कसम खान्छ भनेकोलाई त्यो कसम मानिसले पुरा गर्न सक्नुपर्छ सकेन भनेकोलाई ऊ झुटा ठहरिन्छ. तर सधैँभरि मानिसले आफ्नो खाएको कसम पुरा गर्न सक्छ भने कुनै ग्यारेन्टी छैन किनभने सबै कुरा उसको नियन्त्रणमा छैन. घटना अवस्था परिस्थिति परिवर्तन हुनसक्छ तर उसले आफूले खाएको कसम पुरा गर्न सकेन भनेकोलाई ऊ झुटो साबित हुनेछ. त्यस कारणले गर्दा स्वर्गको नाममा तिमीले कसम नखानु किनकि स्वर्ग तिमीहरूको होइन यो त परमेश्वरको हो. तिमीले स्वर्गको कसम खाएर स्वर्गको बारेमा के नै गर्न सक्छौ र पृथ्वीको नाममा कसम नखाऊ किनभने यो परमेश्वरको पावदान हो. पृथ्वीको नाममा कसम खाएर तिमीले के नै पो गर्न सक्छौ र यरुसलेमको नाममा पनि यो राजाले बसोबास गर्ने ठाउँ हो तिमीले कसम खाएर खासै तिमीले केही गर्न सक्दैनौ. तर तिमीहरूको हो चाहिँ हो तिमीहरूको होइन चाहिँ होइन. यद्यपि आफ्नो शिरको नाममा पनि कसम नखाऊ किनभने तिमीले आफ्नो रङलाई सेतोलाई कालो कालोलाई सेतो तिमीहरूले गर्न सक्दैन. रङ त लगाउन सकिन्छ होला तर कालो रङ भएको ठाउँमा सेतो आफै उमार्न र सेतो भएको ठाउँमा आफै कालो मार्न यो सम्भव छैन किनभने हाम्रो शरीर पनि हाम्रो नियन्त्रणमा छैन परमेश्वरको नियन्त्रणमा छ भन्नेकोलाई हामीले अनावश्यक रूपमा कसम खाएर मानिसहरूलाई झुटा आश्वासन दिनु चाहिँ वास्तवमा ठिक होइन भन्ने कुरा यसो ख्रिस्टले त्यति बेलाका धर्मगुरुहरूलाई यहाँ सुधार्न सच्याउने काम गर्नुहुन्छ र सुधार्ने काम गर्नुहुन्छ र यही शिक्षा चेलाहरूलाई दिनुहुन्छ कि वास्तवमा सत्य बोल्ने व्यक्तिको निम्ति कसम खान आवश्यक छैन. सत्य बोल्ने व्यक्तिले ठिकलाई ठिक बेठिकलाई बेठिक भन्दा नै त्यो पर्याप्त छ तर यसको नाममा म कसम खान्छु म यसरी कसम खान्छु भनेर अनावश्यक रूपमा आश्वासन दिनु अनावश्यक रूपमा कसम खानु वास्तवमा आवश्यक छैन. त्यति मात्र होइन त्यति बेलाका धर्मगुरुहरूको विचारमा ठुलो नाममा कसम खायो भने मात्र हामीले पुरा गर्नुपर्छ तर सानो नाममा कसम खायो भने पुरा गर्नु पर्दैन. उदाहरणको लागि परमेश्वरको नाममा कसम खायो भनेदेखिलाई त्यो कसम पुरा गर्नुपर्छ किनकि परमेश्वर महान हुनुहुन्छ. तर मन्दिरको नाममा कसम खायो भनेदेखिलाई त्यो त्यति महत्त्वपूर्ण छैन भने उनीहरूले बुझ्ने गर्थे. प्रभुले भन्नुहुन्छ चाहे जुनसुकै नाममा किन कसम खान खाओस् कसम खानु वास्तवमा ठिक छैन किनभने सबै कुरा घटना अवस्था परिस्थिति हाम्रो नियन्त्रणमा छैन र त्यो कुरो हाम्रो स्वामित्वमा छैन. र त्यति मात्र होइन ठिक र ठिकलाई ठिक बेठिकलाई बेठिक भन्ने व्यक्तिको निम्ति अनावश्यक रूपमा कसम खाइराख्न आवश्यक छैन. त्यसले ख्रिस्टको भनाइ यहाँ यही हो सत्य बोल्नेको लागि कसमको खाँचो छैन. तर कसैले प्रतिज्ञा गर्छ भने त्यो प्रतिज्ञा पुरा गरोस्. प्रतिज्ञा गर्नु चाहिँ वास्तवमा गलत होइन. कहिलेकाहीँ हामीले आफ्नो परिवारको निम्ति प्रतिज्ञा गर्छौँ आफ्नो काममा प्रतिज्ञा गर्छौँ आफ्नो व्यवसायमा हामी प्रतिज्ञा गर्छौँ. यदि प्रतिज्ञा गर्छौँ भनेलाई त्यो प्रतिज्ञा हामीले पुरा गरोस् भन्ने कुरा प्रभुले यहाँ भन्नुहुन्छ. तर जहाँसम्म कसमको सवाल छ तिमीहरूले कसम खाँदै नखानु किनभने सबै कुरा हाम्रो नियन्त्रणमा छैन सबै कुरा हाम्रो स्वामित्वमा छैन. यो त परमेश्वरको हो. स्वर्ग परमेश्वरको पृथ्वी परमेश्वरको यरुसलेम पनि राजाको. यद्यपि हाम्रो शरीर पनि परमेश्वरको स्वामित्वको हो भनेकोलाई कुनै पनि कुराको नाममा कुनै पनि व्यक्तिको नाममा कुनै पनि स्थानको नाममा
हामीले कसम खानु त्यो जायज छैन भन्ने कुरा यसो ख्रिस्टले त्यति बेला सम्झाउनुहुन्छ। त्यसैले हाम्रो बोलीचालीमा हामीले के को नाममा कसम खान्छौँ भन्दा पनि हाम्रो बोलीमा कतिको सत्य कुरा हामी बोल्छौँ भन्ने कुरा महत्त्वपूर्ण छ। यो चाहिँ वास्तवमा महत्त्वपूर्ण छ भन्ने कुरालाई यसो ख्रिस्टले यहाँ सङ्केत गर्नुभएको छ। यस कारणले गर्दा 36 पदमा दादा आफ्नो शिरको क्रिया खाऊ किनकि तिमी एउटा केशलाई सेतो कि कालो बनाउन सक्दैनौ, तर तिमीहरूको वचन चाहिँ हो भने हो, होइन भने होइन होस्, औ यीभन्दा बढ्दा चाहिँ दुष्टतातर्फको हो भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यसले जब जब हामी हाम्रो बोलीमा हामी सत्य थरिदिनौँ यसले हाम्रो सम्बन्धलाई असर पार्छ, एक आपस बिचको सम्बन्धलाई असर पार्छ, परमेश्वरसँगको सम्बन्धलाई यसले असर पार्छ। एफिसी 4:15 पनि तिमीहरूले प्रेममा सत्य बोल भनेर त्यहाँ परमेश्वरले भन्नुहुन्छ। सत्य त हामी बोल्छौँ कहिलेकाहीँ, तर कहिलेकाहीँ हाम्रो आफ्नै बहादुरीपन देखाउनको निम्ति मै ठिक हुँ भन्ने कुरा आफ्नो स्वार्थीपनको लागि हामी सत्य बोल्छौँ भनेकोलाई वास्तवमा त्यो सत्य कुरा मानिसले स्वीकार्छ भने जरुरी छैन, तर यदि हामी सत्यको पक्षमा छौँ भनेकोलाई त्यो सत्य चाहिँ वास्तवमा प्रेममा बोल्नुपर्छ भन्ने कुरा एफिसी 4:15 यसो ख्रिस्टले यहाँ उल्लेख गर्नुभएको छ। त्यसले जब हामी सत्य कुरा बोलेनौँ हाम्रो सम्बन्धलाई यसले असर पार्दछ। असत्य बोल्ने व्यक्तिको परिवार मजबुत हुँदैन। जब परिवार कमजोर हुन्छ समाज कमजोर हुन्छ, जब समाज कमजोर हुन्छ राष्ट्र कमजोर हुन्छ, जब राष्ट्रमा विश्वासघात हुन्छ, जब व्यक्तिहरू एक व्यक्तिको अर्को व्यक्तिमा विश्वासघात हुन्छ, जब दाम्पत्य जीवनमा विश्वासघात हुन्छ, जब व्यवसायमा विश्वासघात हुन्छ, जब कानुनी क्षेत्रमा विश्वासघात हुन्छ, राष्ट्र परिवार समाज कहिले पनि मजबुत हुन सम्भव छैन। त्यस कारणले गर्दा यो विषय अति नै महत्त्वपूर्ण छ। सत्य बोल हो भने हो, होइन भने होइन, यति भने पर्याप्त छ। तर अनावश्यक रूपमा कसम खानु पनि आवश्यक छैन, र आफ्नो प्रतिज्ञामा गरेपछि त्यो प्रतिज्ञालाई पुरा गर्नुपर्छ भन्ने कुरा यसो ख्रिस्टले यहाँ उल्लेख गर्नुभएको छ। र त्यति मात्र होइन, असत्य बोल्नु भनेको वास्तवमा परमेश्वरको चरित्र विपरीतको कुरा हो। जब जब परमेश्वरलाई सम्बोधन गरिन्छ बाइबलमा धेरै ठाउँमा परमेश्वरलाई सत्यको परमेश्वर भनेर सम्बोधन गरिन्छ, परमेश्वर जहिले पनि सत्यको पक्षमा हुनुहुन्छ। त जब मानिसले असत्य बोलिन्छ, असत्य बोले चाहिँ वास्तवमा शैतानका सन्तान हो भन्ने कुरा उल्लेख गरेको छ। किनकि शैतानलाई सम्बोधन गर्दाखेरि यूहन्ना 8:44 असत्यका झुटका पिता भनेर त्यहाँ सम्बोधन गरेको छ। त्यसैले हामी सत्यको पक्षमा छौँ भनेदेखिलाई हामी परमेश्वरको चरित्र हामीमा छ, परमेश्वरका सन्तान बनाउन लायकका चरित्र हामी धारण गरिहेरेका छौँ। तर असत्यमा हामी जिउँछौँ भनेदेखिलाई, अधर्ममा हामी जिउँछौँ भनेदेखिलाई यो चाहिँ वास्तवमा शैतानको गुण हो। शैतानलाई मात्र बाइबलमा सम्बोधन गर्दा झुटका पिता भन्छ, अनि झुटको पक्षमा हामी जिउँछौँ, झुट बोली हामी बोलेर हिँड्छौँ भनेदेखिलाई वास्तवमा हामी परमेश्वरका सन्तान होइनौँ, शैतानका सन्तान हो भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यसैले परमेश्वरको गुणलाई हामीले अनुसरण गर्ने हो भनेदेखिलाई, परमेश्वरको सन्तान भन्न लायकको जीवन हामीले जिउने हो भनेदेखिलाई हामीहरूको बोली ठिक हुनुपर्छ। हामीले जहिले पनि सत्य बोल्नुपर्छ, ठिकलाई ठिक, बेथिकलाई बेथिक, होलाई होइनलाई होइन, त्योभन्दा पनि बढी बढाइ चढाइ गर्न आवश्यक छैन, सत्यतालाई लुकाउन आवश्यक छैन, हामीले धाँसो गर्न आवश्यक छैन। यदि असत्य कुरालाई हामीले बढावा दिन्छौँ भनेदेखिलाई हामी परमेश्वरका सन्तान होइनौँ भन्ने कुरा परमेश्वरलाई यहाँ उल्लेख गरे, ख्रिस्टले उल्लेख गर्नुभयो हामी यहाँ पाउँछौँ। त्यसले सत्यको परमेश्वरलाई पछ्याउनुको मतलब उहाँको सत्यतामा जिउनु पनि हो। बिइङ अ फलोअर अफ क्राइस्ट मिन्स अ कमिटमेन्ट टु ट्रुथ। परमेश्वर यसो ख्रिस्टको हामी सेवक भनेर कहिन हामी चाहन्छौँ भनेदेखिलाई निश्चय पनि परमेश्वरको सत्यतामा हामी जिउनुपर्छ। हितो परेश 12:22 उल्लेख गरेको छ, द लॉर्ड हेट्स लायर्स बट इज प्लीज विथ दोज हु किप देयर वर्ड। झुट बोल्नेलाई परमप्रभु घिन गर्नुहुन्छ अरे, तर इमान्दार मानिससित उहाँ सधैँ प्रसन्न हुनुहुन्छ। इमान्दारितामा हाम्रो चरित्रमा जीवनको हरेक घटना अवस्था परिस्थितिको बावजुदमा पनि आफ्नो चरित्रमा आफ्नो नैतिकतामा सम्झौता नगर्ने व्यक्ति चाहिँ वास्तवमा त्यो व्यक्तिप्रति परमेश्वर प्रसन्न हुनुहुन्छ। तर विभिन्न बहानामा झुट गर्ने व्यक्तिहरूलाई परमेश्वरले घृण गर्नुहुन्छ, घृणा गर्नुहुन्छ भन्ने कुरा हितोपदेश 12:22 उल्लेख गरेको छ। प्रकाशको 21:8 हेऱ्यो भनेदेखिलाई झुट बोल्ने व्यक्ति स्वर्गको राज्यको हकदार हुन पाउँदैन भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा उल्लेख गरेको छ। स्वर्गमा पनि मानिसहरू झुट बोलेर प्रवेश पाइन्छ भन्ने त्यो सोच गर्छ भनेदेखिलाई वास्तवमा उनीहरू भ्रममा छन्, किनभने स्वर्ग वास्तवमा सत्यको बोल्ने व्यक्तिहरूको ठाउँ हो, त्यहाँ असत्य कुरा ग्रहणीय छैन। त्यस कारणले गर्दा स्वर्गको बारेमा कुरा गर्दा त्यो ठाउँमा त्यस्ता व्यक्तिहरूले प्रवेश पाउँछ जो व्यक्ति सत्यताको पक्षमा छ। र भनाइन्छ रिलायबिलिटी बिल्स क्रेडिबिलिटी, अथवा तपाईँको ख्याति तपाईँ कतिको भरपटो छ भन्ने कुरामा भर पर्छ। तपाईँलाई कतिको मानिसहरूले भरोसा गर्न सकिन्छ त्यसमा चाहिँ तपाईँ कतिको ख्यातिपूर्ण व्यक्ति छ भन्ने कुरा त्यसमा भर पर्दछ। त्यसैले भरोसा गर्ने लायकको व्यक्तिले
कहिले पनि झूठको जीवन जिउँदैन, सत्यको जीवन जिउँछ। भरोसायोग्य जीवन जिउने व्यक्तिले कहिले पनि मानिसलाई अनावश्यक रूपमा कसम खाएर नचाहिने प्रतिज्ञाहरू गरेर हिँड्दैनन्। एउटा भनाइ मलाई याद आउँछ, इट इज नट वाट वी इट बट वाट वी डाइजेस्ट द्याट मेक्स अ स्ट्रङ रे। हामीले के खान्छौँ भन्दा पनि हामीले के पचाउँछौँ ती कुराले हामीलाई बलियो बनाउँछ। नट वाट वी गेन बट वाट वी सेभ द्याट मेक्स अस रिच रे। हामीले कति कमाउँछौँ भन्दा पनि हामीले कति जोगाउँछौँ यी कुराले हामीलाई धनी बनाउँछ। नट वाट वी रिड बट वाट वी रिमेम्बर द्याट मेक्स अस लर्न रे। हामीले के पढ्छौँ होइन तर हामीले के सम्झाउँछौँ त्यसले हामीलाई शिक्षित तुल्याउँछ। एन्ड नट वाट वी प्रोफेस बट वाट वी प्र्याक्टिस द्याट मेक्स अस चिल्ड्रेन अफ गड। हामीले मुखले के भन्छौँ होइन तर जीवनमा हामी कसरी जिउँछौँ त्यसले चाहिँ वास्तवमा हामीलाई परमेश्वरका सन्तान हो कि होइन भन्ने कुरा पुष्टि गर्दछन् रे। उदाहरणको लागि एउटा 1000 नयाँ नोटलाई हामीले कच्याक कुचिक पारेर यसलाई हामीले मैलो बनायौँ अथवा हामीले यसलाई पुरानो बनायौँ भनेर यो 1000 नोटको मूल्यमा कहिले पनि कमी हुँदैन। तपाईँले यो चाहे नयाँ होस् चाहे पुरानो होस् बजारमा तपाईँले किन्नको लागि जाँदाखेरि यसको मूल्य जहिले पनि 1000 नै हुन्छ। इमान्दारितामा जिउने मान्छे सत्यतामा जिउने मान्छे संसारको कुनै पनि घटना अवस्था परिस्थितिमा उसले सम्झौता गर्दैन। इमान्दारताको जीवन जिउने व्यक्तिले सधैँभरि सत्यताको मूल्यतालाई उसले कदर गर्न सिकेको हुन्छ। परमेश्वरले आज यहाँलाई सत्यतामा जिउने त्यो समर्पण दिनुभएको होस् मेरो प्रार्थना, मेरो उद्देश्य यही छ, ताकि तपाईँको परिवार विश्वासयोग्य होस्, मजबुत होस्, हाम्रो समाज विश्वासयोग्य बन्न सकोस्, हाम्रो राज्य हाम्रो राष्ट्र विश्वासयोग्य बन्न सकोस् र परमेश्वरको दृष्टिमा हामी उहाँका सन्तान कहलाइन लायकका हामी हुन सकौँ। परमेश्वरले यहाँले आशिष दिउन्। धन्यवाद। Just